नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। आज हामी कुरा गर्दैछौँ हालचालै घटेको दुःखद घटना हेटौडाको ओम्याक्स हलको आग लागिको बारेमा। हेटौडाको उपराचौरमा रहेको ओम्याक्स हलमा आज मिति 2075 साल साउन 23 गते बुधबारको दिन आग लागि भएको छ। मर्मत सवार भइरहेको बेला लाइन सर्ट भई आग लागि भएको हो। ओम्याक्स हलका ओनर, नेपाली फिल्म इन्डस्ट्रीका निर्माता तथा एफडी कम्पनीका समेत पार्टनर नरेन्द्र महर्जन हुन्। आग लागि हुँदा हलमा रहेको सम्पूर्ण सामानहरू क्षतिग्रस्त भएको छ भन्ने जानकारी आएको छ भने मानव क्षति चाहिँ केही पनि भएको छैन। शिविरमा आगो नियन्त्रण गर्न सहयोग पुर्याउँदै नेपाल तरुण दल, मकवानपुर जिल्लाका अध्यक्ष ईश्वर पाठक नगर, अध्यक्ष सुनिल गिरी लगायत तरुण दल टिम लागि पर्दै मात अपडेट गराउन चाहे तिनवटा किचनमा रहेको सिलिन्डर पनि बाहिर निकालिसकेको अवस्था रहेको कारणले गर्दा अब कुनै पनि विस्फोट नहुन सक्ने सम्भावना रहेको छ। अहिले अब विस्फोट नहुने कुरामा हामी विश्वस्त हुन सक्छौँ। त्यही कारण पनि अहिले सम्पूर्ण साथीभाइ चाहिँ भित्र प्रवेश गर्नुभएको रहेछ। ठिक छ, एउटा ठुलो क्षति हुनबाट बच्नु बचेको छ अहिले ओम्याक्स सिनेमा हल चाहिँ। पक्कै पनि त्यो सिलिन्डर पड्किएको भए धेरै मानवीय क्षति पनि हुनसक्ने, रेस्क्यु गरिरहेको टिमलाई पनि केही घाटा हुनसक्ने अवस्था थियो। तर सिलिन्डर निकालिएको कारणले गर्दा चाहिँ अब त्यो धुवाहरू मात्र बाहिर बाफिएर निक्लिरहेको छ अहिले। धेरै ठुलो यो मुस्लो नै म आफू पनि पछाडि पछाडि सरिरहेको अवस्था छ अहिले। यो ठुलो ठुलो आगलागीको रूपमा चाहिँ अहिले परिवर्तन भएको छ। ज्यादै दुःख लाग्दो कुरो अहिले तपाईँ हेर्न सक्नुहुन्छ, यत्रो यो आगो नियन्त्रणमा आइसक्यो भनेर धेरै साथीभाइहरू चाहिँ भित्र छिरिरहेको अवस्थामा चाहिँ ओहो अब चाहिँ अब यो आगो अब नियन्त्रणमा आउने सम्भावना न्यून रहेको जानकारी गराउन म बाध्य भएँ। धेरै दुःख लागेको छ, धेरै दुःख लागेको छ मलाई। आज हाम्रो एउटा स्थित उपराचौरमा चाहिँ यो ओम्याक्स सिनेमा हल पुरै क्षतिग्रस्त रहेको छ। अब आगो नियन्त्रण हुने सम्भावना न्यूनै भएको देख्छु म। यसरी दन्दनी आगो बलिरहेको छ, अब सिसाहरू आफै फुटेर झर्न थालेका छन्। माफ गर्नुहोला, मैले कसैलाई पनि मेरो लाइभमा समावेश गर्न सकेको छुइनँ। यतिकै लाइभ अपडेट हेरिराख्नुहोला। हेर्नुहोस्, एकदम दुःखद घटना, सबै सिसाहरू तपाईँहरू आवाज सुन्न सकिरहनु भएको होला। सिसाहरू सबै आफै फुट्दै बसिरहेको छ अहिले। कृपया म सम्पूर्णलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 9855771 फोन गर्नुहोला। मेरो यो नम्बरबाट मैले लाइभ देखाइरहेको कारण ओहो लाइभ देखाइरहेको कारण चाहिँ म तपाईँहरूको फोन उठाउन असमर्थ रहनेछु। यस्तो ठुलो हेटौडामा रहेका सम्पूर्ण स्थानीय आएर यस्तो यो ओम्याक्स हललाई चाहिँ बचाउने सातो प्रयास गर्दा गर्दा पनि अहिले आगो एकदम नियन्त्रणबाट बाहिर गइसकेको अवस्था छ। अब यो हल चाहिँ अब पूर्ण रूपमा ध्वस्त हुन्छ जस्तो लागेको छ मलाई। भइसके हुन्छ जस्तो मात्र होइन, भइसकेको छ। अब पड्केला भन्ने त भएको छ। साथीभाइहरू अझै पनि सम्पूर्ण साथीभाइ अझै पनि सामान बाहिर लानु पऱ्यो भनेर हेर्नुहोस्। साहसी नेपालीहरू त्यसै भनिँदैन, साहसी हुन्छन् भनेर सम्पूर्ण साथीभाइहरू चाहिँ अझै पनि त्यहाँ रहेका सामानलाई केही चाहिँ क्षतिबाट बचाउनको लागि उहाँहरू एकदम
अग्रसर भई अग्रसर भई चाहिँ सामानहरू बाहिर निकाल्दै हुनुहुन्छ। पूर्ण रूपमा ध्वस्त नै भयो अब यो ओमेक्स सिनेमा हल। बेसी पर्दिन सक्छ अहिले हालको लागि त अब यो होइन त्यो पड्किन सक्छ सर। अहिले अर्को दमकल नआएकोमा चाहिँ अगाडि नबढ्दा नै राम्रो हुनुहुन्छ सर। सुनिल दाई सुनिल दाई ईश्वर दाई निक्लिनु भयो ल ल ल मलाई बडो चिन्ता लागेको थियो बाटो जाँदै चाहिँ उमेक्स सिनेमाको माथिबाट सबैले मलाई अहिले अनुरोध अगाडि नजानुहोस् सिलिन्डर पड्किन सक्छ केही पनि हुनसक्छ त्यो एसी जुन चाहिँ चलिरहेको त्यो पड्किन सक्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। अहिले हाल हेर्नुहोस् दमकल आइपुगेको अवस्था छ। अहिले दमकल आएको छ दमकल एकदमै ठुलो दुर्घटना घटेको भन्नु पऱ्यो। मानवीय क्षति कुनै पनि मानवीय क्षति नभएको तर अबको लागि भोलिको दिनबाट आशा लिएको छु। राजे राइस रसकर्णीका सरी प्रोनाउन्सिएसन मिस्टेक भएकोमा माफ गर्नुहोला। राजेश राइज रजनीकार यो हेटौडाको चार स्थित ओमेक्स सिनेमा हलमा हो हेटौडामा भएको हो। हजुर धन्यवाद डेभिड लामा थिङ धन्यवाद पके पनि मैले अनलिमिटेड भन्दा पनि मैले डाटा खरिद गरिसकेको छु त्यसको सजेसनको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हजुर म यहीँ लाग्छु नि ल ल ल सुपर मार्केटमा ल अलि अगाडि प्रशासन अनिल काफ्ले सर अलि अगाडि चाहिँ साथीभाइहरू कसैलाई पनि नजान अनुरोध गरेको थियो त्यही कारणले गर्दा पनि म भित्र नछुडेको हो। अघि नै मैले लाइभ अपडेट हालिदिएको हेर्नुहोस् अगाडि यो कुनै पनि बेला भित्रबाट विस्फोट हुनसक्छ। तपाईँको एसीहरू रहेको कारणले गर्दा त्यहाँ अक्सिजन हुने र यो आगोसँग मिलेपछि चाहिँ तपाईँको ठुलो विस्फोट हुनसक्छ सम्भावना रहेको कारणले अहिले भर्खरै म अगाडि जाँदा पनि सिसा आफै फुटेर बाटोमा आएको कारण चाहिँ म फर्किन बाध्य भएको धुवा विजय शर्मा भट्टराईज्यू धुवा अलिक कम नै भएको अघिको तुलनामा अघि त भित्र पुरै आगै वारवारी बलेको थियो अहिले अलि नियन्त्रणमा भएको छ। अब सम्भवतः मलाई लाग्छ भित्र आगो नियन्त्रण भएर त्यो उडेको धुवाहरू मात्र हो जस्तो भन्ने आशा गरौँ। अहिले माथिबाट नहालिकन तलबाट मात्र पानी हाल्ने कार्य जारी रहेको छ। अब दमकल यो दमकलमा पनि पानी सकिएको कारण चाहिँ अब उहाँ पनि पानी लिन जाँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ म तपाईँलाई देखाउने प्रयास गर्दैछु। घामको कारणले गर्दा एन्टिलाइट परेर यो त्यति राम्रोसँग देखिरहेको अवस्था छैन। अहिले पानी तप चुहिरहेको अवस्था छ त्यहाँबाट सायद एसीबाट रहेछ यो एसीबाट पानी चुहिरहेको अवस्था छ। केही घन्टा अगाडिसम्म केही घन्टाभन्दा पनि लगभग 45 मिनट अगाडिसम्म चाहिँ ओमेक्स सिनेमा हल केही मर्मतसँगै फेरि पूर्ण रूपमा सञ्चालन हुने सम्भावना रहेको थियो तर 45 मिनटपछि अब पूर्ण रूपमा क्षतिग्रस्त रहेको र यो अब सञ्चालन हुनको लागि हामीले केही वर्ष नै पूर्ण पर्ने अवस्था रहेको छ।
धन्यवाद सम्पूर्णमा जसले मलाई धन्यवाद भन्नु भएको छ र जसले चाहिँ गएर सहयोग गर्न सक्नुहुन्थ्यो किन लाइभ बस्नु भएको छ भन्ने उहाँहरूको प्रतिक्रियामा म धन्यवादै भन्न चाहन्छु। अहिले जमघट बढेको छ, अब 11:30 भइसकेको अवस्था छ, त लगभग 1.5 घन्टाको आग लागि समय भइसकेको छ अहिले र 1.5 घन्टामा एउटा न हल चाहिँ हेटोडामा रहेको ओमेक्स पिडी हल चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यो एकदमै दुःखद घटना हो। मैले अघि यहाँको ओमेक्स पिडीको साउजी ओनर चाहिँ सायद मलाई विदेश भ्रमणमा रहनु भएको भन्ने जानकारी प्राप्त भएको छ र मैले उहाँको श्रीमतीलाई मैले तपाईँहरूमा देखाएको थिएँ। उहाँ एकदम छटपटाइरहेको अवस्थामा हुनुहुन्थ्यो। पक्कै पनि आफ्नो यत्रो ठुलो लगानीको सम्पत्ति क्षतिग्रस्त हुँदा के गर्ने भन्ने पीड त पक्कै परिहाल्छ। ठुलो पाहाडे खसेको जस्तो भएको छ अहिले।